त्यही कन्फ्युजन जुन चाहिँ कम्पनीजहरूको अथवा कम्पनीज एक्ट 2013 र पुरानो कानुन 1961लाई लिएर जुन चाहिँ कन्फ्युजन छ र भारत सरकारले नयाँ बनिएको 2013 को कानुन सिक्किममा नोटिफाई नगरे तापनि सिक्किम सरकारले जुन चाहिँ पुरानो कानुनलाई चलाउनु बन्द गरेको छ यसले उब्जेको कन्फ्युजनले चाहिँ सिक्किमे समाजलाई नै एन्टरप्रेनर्सलाई बिजनेसम्यानलाई सबै समाजको सबै तबकाको मान्छेहरूलाई एउटा प्रब्लम फेस गरिरहेको थियो र त्यो प्रब्लमहरूबाट फेस नहोस् र अब चाहिँ एउटा सिक्किमले एउटा नयाँ दिशा पक्रिनुपर्छ यो कम्पनीज रिलेटेड कानुनहरूको लागि लिएर भनेर चाहिँ आज यो ओपन हाउस डिस्कसन सिक्किम सिभिल सोसाइटीले आयोजन गरेकोमा यहाँ धेरै राम्रो राम्रो कुराहरू आएको छ र यो यसलाई अब यो कन्टिन्युएसन पनि भएर जानेछ र त्यसै यसकै केही निचोडमा पुग्नुपर्छ र सिक्किमे समाजलाई सही कुरा दिनुपर्छ भनेर नै आजको यो सभा आयोजन गरिएको थियो। गभर्मेन्ट रिप्रेजेन्टेटिभहरू चाहिँ अब उहाँहरूले रिप्रेजेन्टेसन दिनु भएन यसपालि हामीले बारम्बार उहाँहरूलाई भनिरहेको छौँ यो सिभिल सोसाइटीकोद्वारा पनि उहाँहरूलाई इन्भिटेसन गरिएकै हो तर उहाँहरू के कारणले उहाँहरू आएर जनताको अगाडि अथवा सिभिल सोसाइटीको अगाडि बोल्नु चाहनु भएको छैन त्यो उहाँहरूको डोमेनको कुरा हो तर हामी के भन्न चाहन्छु भने जुन चाहिँ आजको यो डिस्कसन भयो थ्रु मिडियाज एन्ड भेरियस अदर एजेन्सिज तपाईँहरूले याद पाइसक्नु भएको छ सरकारमा बस्नेहरूले र त्यो तपाईँहरू सिक्किमे जनताप्रति समर्पित हुनुहुन्छ र इफ यु आर रियली फर द प्रोटेक्सन अफ द सिक्किमिज पिपल तपाईँहरूले यो 1960 पुरानो कानुन जुन छ त्यसलाई लागू चाहिँ गराइहाल्नु पऱ्यो र जुन चाहिँ नेगोसिएसन हुने कुन चाहिँ 2013 राम्रो के छ नराम्रो के छ त्यो बातको कुरा हो तर अहिलेको लागि चाहिँ पुरानो कानुन सिक्किममा लागू हुनु पऱ्यो। म सिक्किम सिभिल सोसाइटीबाट होइन म एउटा मेम्बर मात्रै हो र उहाँहरूको ठुलो एउटा बृहत् एउटा ग्रुप नै छ र उहाँहरूले त्यसमाथि डिसिसन लिनुहुनेछ। मेरो सुझावमा चाहिँ के छ भने अब यो एक हिसाबको एउटा राम्रो प्रकारको एउटा संवाद अथवा एउटा डिस्कसन सुरु भइसकेको छ यहाँनिर र अब यसलाई अगाडि बढाउनुको लागि चाहिँ फेरि अर्को पाली चाहिँ सिक्किम सरकार पनि आइदियोस् सिक्किम डिपार्टमेन्टको रिप्रेजेन्टेटिभ्सहरू पनि आइदियोस् कमर्स एन्ड इन्डस्ट्रीबाट पनि आइदियोस् र सरकारी पोलिटिकल पार्टिजहरू पनि जुन पोलिटिकल पार्टिजहरू चाहिँ हामी सिक्किमेको सुरक्षा गर्छौँ सिक्किमेको हितमा छौँ भनेर जुन पोलिटिकल पार्टीहरू सत्ता र विपक्षमा छ उहाँहरू पनि आइदिएर आफ्नो आफ्नो भ्युज राखिदियो भने चाहिँ सर्वोत्तम हुनेछ।